काठमाडौँका मेयर बालेन शाहले सिधै मोदीलाई दिए टक्कर। विश्वभरबाट बालेनलाई स्वागत, भारतको होसुडो। गगन बालेन पनि ग्रेटर नेपालको नारामा। यति बेला काठमाडौँका मेयर बालेन शाहको चर्चा चुलिएको छ। अखण्ड भारतको मुरल नक्साबारे नेपाल प्रश्न भइसक्यो भनी भारतीय विदेश मन्त्री एस जयशंकरले जिकिर गरेकै दिन नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालको पनि अखण्ड भारत झैं आफ्नो सांस्कृतिक नक्सा जारी गर्नुपर्ने विचार राखे। काठमाडौँका मेयर बालेन शाहले त आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा नै टाँसे। प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी ओली, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले संसदमा बोलेका टिप्पणीबाट थाहा हुन्छ जयशंकरले दाबी गरे झैं नेपाल प्रश्न भइसकेको छैन। यतिखेर नेपालमा अखण्ड भारतकै जस्तो ग्रेटर नेपाल नक्सा बनाएर राख्नुपर्ने भन्ने मत जब्बर बन्दैछ। टिस्टा काँगडासम्म सुगौली सन्धि पूर्व फैलिएको नेपाली सिमाना फिर्ता ल्याउनुपर्छ भन्ने यो मागको तार्किक जस्तो सुकै भए पनि आम मानिसमा भने लोकप्रिय सुनिरहेको छ। त्यसैले बिहिबार बिहान विराटनगरमा कांग्रेस महामन्त्री थापाले भन्न पुगे, अर्को देशले हाम्रो देशका भूभाग मिलाएर सांस्कृतिक नक्सा भन्दै छाप्छ भने नेपालले पनि ग्रेटर नेपाल बनाउने र त्यसबारे चिन्तन गर्ने हक राख्छ। यसअघि 18 जेठमा धरानका मेयर हर्क साम्पाङले पनि टिस्टा र काँगडासम्मको नक्सा बनाउनु पर्ने धारणा राखेका थिए। उनले ग्रेटर नेपाल नभनी अखण्ड नेपाल भन्नुपर्ने भन्दै फेसबुकमा लेखेका थिए। अब नेपालले पनि अखण्ड नेपाल भन्दै टिस्टा र काँगडासम्मको नक्सा बनाएर सार्वजनिक गर्नुपर्छ, ट्विट भन्दै अघि बढ्दै। 2 दिन अघि संसदमा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए ग्रेटर भारतको उद्देश्य यही हो भनेर त्यहाँका मन्त्रीहरू बोलिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले 4 दिन भारतमा बस्दा यसबारे केही भन्नु पर्दैन। भारतले त्यसरी नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भनेर राष्ट्रका नक्साहरूको सम्बन्धमा सीमा नबनाइकन यस्तो ढङ्गले फस्नु हुँदैन थियो। यसमा प्रधानमन्त्रीको अडानहीनता देखियो। पछिल्लो केही दिन यता संसदमा शीर्ष नेताहरूले बोलेका अनि काठमाडौँका मेयर बालेनको कार्यकक्षको भित्तामा टाँसेको ग्रेटर नेपालको प्रतिबहस काउन्टर डिबेटको घनत्व र सतहीपना दुवै एकैपटक छर्लङ्गी रहेको छ। यसको पृष्ठभूमिमा अघिल्लो साता भारतले नयाँ संसद भवनमा टाँसेको अखण्ड भारतको मुरल नक्सा छ, जहाँ नेपाल, पाकिस्तान, बङ्गलादेश लगायतका देशमा पर्ने भूभाग समेटिएका छन्। बङ्गलादेशले भारतसँग औपचारिक रूपमै यसबारे जानकारी माग गर्ने बताएको छ। यो आम जानकारीमै छ। भारतको सत्तारूढ भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को पुरानो राजनीतिक मुद्दा हो अखण्ड भारत। बुझ्नुपर्ने के छ भने यो कुनै भारतवर्षको सांस्कृतिक या आध्यात्मिक मिथकसँग मात्र सम्बन्धित छैन, बरु भारतको ऐतिहासिक गौरव फर्काउने भन्दै भौगोलिक विस्तारवादी एजेन्डाको पैरवी गर्छ। जुन बेला यो एजेन्डा उठ्दै थियो त्यस बेला भाजपा सानो दल थियो अनि आरएसएस पनि सानै। नेपालमा राष्ट्रवादी अभियन्ता फणिन्द्र नेपाल लगायतका सानो समूहले यदाकदा उठाउने गरेको ग्रेटर नेपालको झिनोमाग अकस्मात उचालिनुमा अरू कोही नभएर उही भारतीय संस्थापनको रवैया कारक छ। यसै पनि नेपालको राष्ट्रवादी अडानको ठूलो हिस्सा भारतीय प्रभुत्व विरुद्धको प्रतिवादकै रूपमा प्रकट हुने गरेको छ। यसैमा मिसिएका छन् कांग्रेस महामन्त्री थापादेखि काठमाडौँ मेयर बालेनसम्म। आफूले विराटनगरमा बोलेको टिप्पणी बारे उनले कुरा गर्दै कांग्रेस महामन्त्री गगन थापाले भने भाजपाले सांस्कृतिक नक्सा भनिरहे पनि त्यसको राजनीतिक व्याख्या नै हुँदै आएको छ। यस्तो अवस्थामा उसले आफ्नो मान्यता लाद्न खोज्छ भने नेपालीहरूले पनि भन्न सक्छन् तिमीहरूको मात्रै परिकल्पना हुँदैन, हाम्रो पनि परिकल्पना हुन्छ। कहिलेकाहीँ यस्ता कुरा राष्ट्रिय आत्मविश्वाससँग पनि जोडिन पुग्दा रहेछन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद विराज भक्त श्रेष्ठ लगायतले पनि प्रतिनिधि सभामा बोल्दै ग्रेटर नेपालको नक्सा संसदमा राखेर भारतलाई चुनौती दिनुपर्ने बताएका थिए। भाजपाले आफू सत्तारूढ भएकै बेला निर्मित संसद भवनमा
अखण्ड भारतको नक्सा राख्ने जुन शैली देखिएको छ त्यसको विरोध कांग्रेस आई लगायतका दलहरूले गरेका छन्। उनीहरू विरोध स्वरूप संसद भवनको उद्घाटनमा समेत गएनन्। विश्लेषक सीके लाल भन्छन् अखण्ड भारत प्राथमिक रूपमै गलत हो। तमिलनाडु लगायत अहिलेको भारतकै कतिपय ठाउँ त्यसमा छैनन्। यसबाट दक्षिणपन्थीहरूमा अध्ययनको अभाव कुन हदसम्म छ भन्ने प्रश्न छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको संसद भवनमा नेपालका लुम्बिनी, कपिलवस्तु, पाकिस्तानका तक्षशिला, बंगलादेशका विभिन्न ठाउँ सामेल छन्। कुनै साहित्यकार, कलाकार वा शोधकर्ताले लेखेका भए सामान्य मान्न सकिने भए पनि संसद भवन जस्तो राजनीतिक स्पेसमै मुरल नक्सा राखिनु, त्यसलाई देखाउँदै भारतका मन्त्री र सांसदहरूले अखण्ड भारतको संकल्प जस्तो शब्द उच्चारण गर्नु नेपालका लागि चासोको विषय हुने नै भयो। अहिले यहाँ त्यसैमा आधारित क्रिया प्रतिक्रिया चलिरहेको छ। गत साता दिल्लीमा नेपाली पत्रकारसँग बताए अनुसार प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव विनय मोहन क्वात्रासँग 17 जेठमा यो विषय उठाएका थिए। उनीहरूबाट यो नक्सा प्राचीन सांस्कृतिक भएको जवाब पाएको सुनाएका प्रचण्डले सम्भवतः यो जवाबसँग आश्वस्त भएर हुनुपर्छ। मोदीसँगको भेटमा भने यो कुरा उठाएनन्। प्रचण्डले भारतमा यसबारे कुरा भयो भन्दै गर्दा परराष्ट्र मन्त्री एनपी साउदले भने आफूलाई यसबारे थाहा नभएको भन्दै पन्छिए। यो विषयमा सरकारबाट भिन्न कोणबाट चर्चा चल्दै गर्दा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली, कांग्रेस महामन्त्री गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने लगायतले यो विषय उठाइरहेका हुन्। यसैबीचमा काठमाडौँ महानगरका मेयर बालेन शाहले भित्तामै टाँस्न पुगे ग्रेटर नेपालको नक्सा। यसले बहसलाई नयाँ बिन्दुबाट उठाएको छ। यसको राजनीतिक सन्देश जति छ त्यो सँगै संवैधानिक पाटो पनि याद गर्नुपर्ने हुन्छ। अखण्ड भारतको राजनीतिक नक्सालाई प्रतिवाद गर्ने गरी बालेनले यो नक्सा मेयर कार्य कक्षको भित्तामा राख्न लगाएको बुझ्न सकिन्छ। व्यक्तिगत कामले भारत भ्रमणमै रहेका बालेनले आफ्ना कर्मचारीलाई 7 दिन अघि ग्रेटर नेपालको नक्सा बनाएर भित्तामा राख्न निर्देशन दिएका थिए। बिहिबार राखिएको नक्सामा सुगौली सन्धि पूर्वको नेपाल भूभाग समेटिएको छ। एकातिर सन् 1950 को सन्धि पुनरावलोकन लगायतका विषयमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदन बुझ्न समेत आनाकानी गरिरहेको भारतीय संस्थापन, अर्कातिर सुगौली सन्धिपछि पहिलेको गोर्खा साम्राज्य देखाएर नेपालमा अति राष्ट्रवादी एजेन्डा फ्याँकिरहेको पक्षका बीचमा मध्यमार्ग खोज्न कठिन पर्न सक्छ। यसअघि भारतले अतिक्रमित नेपाली भूमिमा एकतर्फी सडक खन्न थालेपछि त्यस बेलाका गृहमन्त्री राजनाथ सिंह आएर उद्घाटन गरेपछि प्रतिक्रिया स्वरूप नेपालको संसदले लिम्पियाधोरा लिपुलेख सहितको नक्सा अनुमोदन गर्दै संविधान संशोधन गराएको थियो। यस्तै अर्को विवाद यस बेलामा प्रकट हुन पुगेको छ। यसको मूल स्रोत पनि मोदी रहेको दल भारतीय जनता पार्टी र यसको मातृ संस्था आरएसएस नै हो। यद्यपि भाजपाले उछाल्न खोजेको अनावश्यक बहस तन्किँदै छिमेक सम्बन्धमा फेरि एकपल्ट वाद प्रतिवादको रूप लिने सम्भावना त्यत्तिकै छ। वर्तमानमा गर्व गर्न लायक केही भएन भने मान्छेले भूतकाल खोज्छ। भाजपा त्यस्तै परिकल्पित भूतकाल रिइमेजिन पास्टलाई देखाउने गल्ती गरेको छ, सीके लाल भन्छन्। तर बालेनले त्यसको प्रतिवाद गर्दा आफ्नो सीमा पनि हेर्नुपर्छ। यो संविधान 2072 अन्तर्गत निर्वाचित भएका स्थानीय सरकारका प्रमुख हुनुहुने उनले आफू खुसी नक्सा प्रयोग गर्नु गैर संवैधानिक काम हो। भारतकै जस्तो लोकप्रियतावाद नेपालमा पनि बढ्दो अवस्थामा रहेको भन्दै विश्लेषकहरू दूरगामी रूपमा समाधान भन्दा पनि समस्या झन् जेलिँदै जान सक्ने देख्छन्। लिम्पियाधुरा र लिपुलेख नै प्राप्त गर्न कठिन रहेका बेला इतिहासमा असाध्यै छोटो समय नेपालले चर्चेका भूभागहरू कसरी प्राप्त गर्ने होला? ग्रेटर नेपालको मागले भारतलाई प्रतिक्रिया हुन सक्ने भए पनि विगतमुखी बहसले कहाँसम्म पुर्याउला? कहिलेकाहीँ गम्भीर मुद्दाहरूको बहस हल्का भावमा प्रकट हुँदा त्यसले अझ प्रभावकारी अर्थ पाउँछ। जस्तो कि ट्विटरमा सामन्ती लेख्छन्, ग्रेटर नेपालको नक्सा राख्नु र
भुपु मायालुको ट्याटु हान्नु उस्तै हो।